यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। नेपाली कांग्रेसले आगामी भदौ 10 गतेदेखि देशभर निर्वाचन अभियान सञ्चालन गर्ने, पार्टीका उम्मेद्वारलाई मनोनयन पत्र प्रदान गर्ने जिम्मेवारी प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवालाई दिने कांग्रेसको निर्णय। मंगिर 4 गते हुने निर्वाचनलाई लक्षित गरी दलीय गतिविधि बढ़दै, निर्वाचनमा गठबन्धन र तालमेलका विषयमा एमाले अध्यक्ष केपी शर्मा ओली र राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनबीच छलफल। निर्वाचनको अघिल्लो दिन अर्थात मंगिर 3 गते 18 वर्ष उमेर पुग्ने नागरिकलाई मतदानको अधिकार दिइने निर्वाचन आयोगको भनाई र चीन र थाइल्याण्डले संयुक्त सैन्य अभ्यास गर्ने। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। समाचार अब विस्तारमा। नेपाली कांग्रेसले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन लक्षित गरी भदौ 10 गतेदेखि राष्ट्रिय अभियान सञ्चालन गर्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपा ललितपुरमा हिजो बसेको कार्य सम्पादन समितिको बैठकले यसअघि भदौ 2 गतेदेखि गर्ने भनिएको निर्वाचन लक्षित राष्ट्रिय अभियान भदौ 10 गतेदेखि 24 गतेसम्म सञ्चालन गर्ने निर्णय गरेको बैठकपछि कांग्रेस सहमहामन्त्री भीष्मराज आङदाम्बेले जानकारी दिनुभयो। बैठकले निर्वाचनमा पार्टीका उम्मेद्वारलाई मनोनयनको औपचारिक पत्र प्रदान गर्न पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई जिम्मेवारी दिने निर्णय पनि गरेको छ। त्यसैगरी प्रक्रिया पुर्याई उम्मेद्वारको नाम प्रस्ताव र सिफारिश गर्न पार्टीको सम्बन्धित निकायलाई उपयुक्त समयमा केन्द्रीय कार्यालय मार्फत निर्देशन दिने निर्णय भएको सहमहामन्त्री आङदाम्बेले बताउनुभयो। बैठकले मंगिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्यको निर्वाचनका लागि दल दर्ता गर्ने निर्णय गर्दै दल दर्ताको जिम्मेवारी पार्टी मुख्य सचिव कृष्ण प्रसाद पौडेललाई दिएको बैठकपछि जारी विज्ञप्तिमा जनाइएको छ। आगामी मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि राजनैतिक दल दर्ता जारी रहेको निर्वाचन आयोगले जनाएको छ। राष्ट्रिय मान्यता प्राप्त नेकपा एमाले, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, नेकपा एकीकृत समाजवादी लगायतका दलले निर्वाचनमा भाग लिने प्रयोजनका लागि दल दर्ता गराएको आयोगले जानकारी दिएको छ। हिजोसम्म 40 बढ़ी दलले दल दर्ता गराएका छन्। आयोगमा 116 राजनैतिक दल दर्ता छन्। आयोगले प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचनमा भाग लिन यही साउन 22 देखि 31 गतेसम्म दल दर्ताका लागि आह्वान गरेको हो। सार्वजनिक विदाका दिन पनि आयोगको कार्यालय खुला रहने र निर्वाचनसँग सम्बन्धित काम नियमित रूपमा सम्पादन हुने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि निर्वाचनको अघिल्लो दिन 18 वर्ष पूरा भएका मतदाताले मतदान गर्न पाउने भएका छन्। आगामी मंगिर 3 गतेसम्म 18 वर्ष उमेर पुगेका मतदातालाई मतदान गर्न पाउने व्यवस्था मिलाइएको आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले जानकारी दिनुभयो। त्यसका लागि मतदाता सूचीमा नाम दर्ता भने भएको हुनुपर्नेछ। आयोगले गत वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा पनि निर्वाचनको अघिल्लो दिन 18 वर्ष उमेर पुगेर मतदाता सूचीमा नाम समावेश भएका मतदातालाई मतदानमा सहभागी हुन पाउने व्यवस्था मिलाएको थियो। यसअघिका निर्वाचनमा भने निर्वाचनको मिति घोषणा भएको दिनसम्म 18 वर्ष पूरा भएका नागरिकलाई मात्रै मतदानको व्यवस्था गरिँदै आएको थियो। आसन्न निर्वाचनमा करिब 1 लाख त्यस्ता मतदाताले मतदान गर्न पाउने निर्वाचन आयोगले अनुमान गरेको छ। मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि दलभित्र तथा द्विदलीय एवं बहुदलीय छलफलहरूले तीव्रता पाउन थालेका छन्। निर्वाचनमा गठबन्धन एवं तालमेल गर्ने बारे दलहरूबीच छलफल भइरहेको छ। दलभित्रै पनि आफ्नो पक्षको अवस्था सुदृढ़ बनाउने र बढ़ीभन्दा बढ़ी आफ्ना पक्षकालाई उम्मेद्वार बनाउन समूहगत रूपमा छलफलहरू अघि बढ़न थालेका छन्। त्यसै क्रममा हिजो एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनबीच छलफल भएको छ। अध्यक्ष ओलीको निवास बालकोटमा उहाँहरूबीच चुनावी तालमेल र सहकार्यका विषयमा छलफल भएको राप्रपा प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले सबै दलसँग संवादको ढोका खुल्ला राखेकाले
हिजोको छलफल भएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। त्यसैगरी हिजै नेपाली कांग्रेसको संस्थापन इतर समूहले पनि छलफल गरेको छ। छलफलमा पार्टीलाई विधिसम्म चलाउनु पर्ने माग उठेको नेताहरूले जानकारी दिनुभयो। छलफल आगामी निर्वाचनमा आफ्नो पक्षका बढ़ीभन्दा बढ़ी नेतालाई स्थापित गर्न भूमिका निर्वाह गर्ने बारे पनि कुराकानी भएको नेताहरूले बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले साहित्य, संगीत र कला मुलुकको अमूल्य गहना भएको बताउनु भएको छ। पूर्व राजदूत प्रतिभा राणाको नेपाली कविता संग्रह गहिराई र अंग्रेजी कृति कर्टेन अफ मायाको विमोचन समारोहमा प्रधानमन्त्री देउवाले साहित्य, संगीत र कला बिना समाज र देश पूर्ण हुन नसक्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले ती क्षेत्रको विकासका लागि विभिन्न प्रतिष्ठान स्थापना गरी सरकारले विभिन्न कामहरू अघि बढ़ाएको पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले नेपाली साहित्यलाई थप परिष्कृत र परिमार्जित गर्दै विश्व साहित्यसँग प्रतिस्पर्धा गर्न सक्ने बनाउन आवश्यक रहेको र त्यसमा लाग्न साहित्यकारहरूलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री देउवाले मुलुकमा पुरूष साहित्यकारहरूको वर्चस्व रहेको सन्दर्भमा महिला साहित्यकारहरूको उपस्थिति क्रमशः बढ़दै गएकोमा खुशी पनि व्यक्त गर्नुभयो। समारोहमा समालोचक प्राध्यापक डाक्टर ज्ञानु पाण्डे र समालोचक राम लोहनीले कृतिको टिप्पणी गर्नुभयो। लेखक राणाले ती दुई कृतिमा मानवीय जीवनका प्रेम गाथा, प्राकृतिक सौन्दर्य, ईश्वरीय देन लगायतका विभिन्न विषय समावेश भएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रले आगामी निर्वाचनमा राम्रो जनसमर्थन प्राप्त गर्ने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा हिजो आयोजित पोष्टबहादुर बोगटी स्मृति प्रतिष्ठानको 7औं वार्षिक साधारण सभामा अध्यक्ष प्रचण्डले संविधान र गणतन्त्रको रक्षा गर्न वामपन्थी विचारलाई एक ठाउँमा केन्द्रित गर्ने रणनीति बनाई अघि बढ़नु अहिलेको आवश्यकता रहेको बताउनुभयो। अध्यक्ष प्रचण्डले विचार र व्यवहारमा एकरूपता हुन नसक्दा पार्टीभित्रको गुटबन्दी अन्त्य हुन नसकेकाले यसअघिको निर्वाचनमा नतिजा कमजोर देखिएको स्वीकार गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनमा स्वस्थ प्रतिस्पर्धा हुनुपर्नेमा जोड़ दिनुभएको छ। लोकतान्त्रिक शेर्पा संघको दोस्रो अधिवेशनको हिजो काठमाण्डुमा उद्घाटन गर्नुहुँदै उहाँले एमाले बहुदलीय व्यवस्था अनुसार प्रतिस्पर्धा गर्न तयार रहेको बताउनुभयो। अध्यक्ष ओलीले देशमा द्वन्द हुँदा बाहिरी शक्तिको चलखेल बढ़न सक्ने र देशको अवस्था थप अप्ठ्यारोमा पर्न सक्ने बताउनुभयो। पूर्व प्रधानमन्त्री ओलीले एमालेको उद्देश्य शान्तिपूर्ण नेपाल र समृद्ध नेपालको निर्माण रहेको भन्नुहुँदै सामाजिक न्याय र समानता सहितको नेपाल निर्माण गर्न आफूहरूले खोजेको बताउनुभयो। उहाँले राजनीतिक, आर्थिक र सामाजिक व्यवस्था सही ढंगले अघि बढ़ाउन सके नेपाललाई सुन्दर बनाउन सकिने धारणा पनि राख्नुभयो। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। संघीय संसद भवन नयाँ बानेश्वरमा आज बिहान 11 बजेका लागि बोलाइएको बैठकमा विभिन्न 8वटा सम्भावित कार्यसूची तय गरिएको संसद सचिवालयले जनाएको छ। सम्भावित कार्यसूची अनुसार अर्थमन्त्री जनार्दन शर्माले अर्थ समितिको प्रतिवेदन सहितको बीमा विधेयक 2075 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। बीमा विधेयक 2079, अर्थ समितिको प्रतिवेदन सहितको सार्वजनिक ऋण प्रतिस्थापन विधेयक 2076, सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2079 लाई पारित गरियोस् भन्ने प्रस्ताव अर्थमन्त्री शर्माले प्रस्तुत गर्नुहुने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। त्यसैगरी सम्भावित कार्यसूचीमा राष्ट्रिय सभाको सन्देश सहितको काठमाण्डु उपत्यका सार्वजनिक यातायात प्रतिस्थापन प्राधिकरण विधेयक 2076 को दफाहरूलाई पनि निर्णयार्थ प्रस्तुत गरिने उल्लेख गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले विभिन्न बहाना बनाएर समयमै आयोजनाको काम सम्पन्न नगर्ने निर्माण व्यवसायीहरूलाई कार्यवाही गर्ने स्पष्ट पार्नु भएको छ। वीरगंज महानगरपालिका 17 र 19 जोड्ने तिलाबे नदीमा निर्माण सम्पन्न पक्की पुलको हिजो उद्घाटन गर्नुहुँदै मन्त्री राईले मन्त्रालय अन्तर्गतका सड़क, खानेपानी, सिंचाई तथा पूर्वाधार सहितका राष्ट्रिय स्तरका आयोजना समयमै निर्माण सम्पन्न गर्न मन्त्रालयले काम अघि बढ़ाएको बताउनुभयो। कार्यक्रममा वन तथा वातावरण मन्त्री प्रदीप यादवले मन्त्रालयका कारण अघि बढ़न नसकेका कामहरू कानून बमोजिम अगाडि बढ़ाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। 103 मिटर लामो सो पुल 7 करोड़ 71 लाख रूपियाँको लागतमा निर्माण सम्पन्न भएको सड़क विभागले जनाएको छ। सरकारले मिटर ब्याजी विरूद्ध बढ़ीभन्दा बढ़ी तथ्य र प्रमाण जुट्ने गरी स्थानीय प्रशासन मार्फत उजुरी दिन पीड़ितहरूमा आह्वान गरेको छ। मिटर ब्याजी अपराध नियन्त्रणका लागि प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशनपछि गृहमन्त्री स्तरीय निर्णयबाट मिटर ब्याजी अपराध नियन्त्रणको सिफारिश गर्न गठित कार्यदलले एक सूचना जारी गरी आगामी भदौ 5 गते भित्रमा उजुरी दर्ता गर्न हिजो आग्रह गरेको छ। मन्त्रालयमा कार्यदल गठन भएपछि नवलपरासी पश्चिमको प्रतापपुर र सुस्ता गाउँपालिकाबाट संगठित भई काठमाण्डु
स्थित माइतीघर मण्डलामा धरना दिँदै आएका मिटर ब्याज तथा ठगी विरूद्धका किसान मजदूर संघर्ष समितिसँग काठमाडौँका प्रमुख जिल्ला अधिकारी नेतृत्वको टोलीले वार्ता गरेको पनि मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहसचिव डाक्टर भीष्म कुमार भूषालको संयोजकत्वमा गठित कार्यदललाई 1 महिनाभित्र प्रतिवेदन बुझाउन कार्यादेश दिइएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले नेपालका सम्पदा र संस्कृति देशको पहिचान भएकाले यिनको संरक्षण र प्रवर्धन गर्नुपर्ने खाँचो औंल्याउनु भएको छ। गाई जात्रा तथा रोपाई जात्रा मूल समारोह समितिले बौद्ध स्तूपा परिसरमा आयोजना गरेको गाई जात्रा तथा रोपाई जात्रा समारोह एवं पुरस्कार वितरण कार्यक्रममा मन्त्री श्रेष्ठले नेपालका सांस्कृतिक पर्व एवं जात्रा विदेशी पर्यटक आकर्षित गर्ने माध्यम पनि भएकाले नेपाललाई अन्तर्राष्ट्रिय जगतमा पहिचान गराउन समेत सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपाल बहुभाषिक बहुसांस्कृतिक विविधतायुक्त मुलुक भएकाले यहाँको कला र संस्कृतिको संरक्षण एवं प्रवर्धन गरेर अन्तर्राष्ट्रिय पहिचान प्रवर्धनमा टेवा पुर्याउनु पर्ने बताउनुभयो। मन्त्री श्रेष्ठले मूर्त र अमूर्त सम्पदा एवं जात्रा एवं पर्वको संरक्षण विकासमा सरकारले उच्च प्राथमिकता दिएको पनि उल्लेख गर्नुभयो। कार्यक्रममा बागमती प्रदेशका सांसद छिरिङ दोर्जे लामाले सबै धर्मावलम्बीहरूको उपस्थितिमा हुने जात्राले सांस्कृतिक एकता प्रदर्शन गरेको बताउनुभयो। यसैबीच हिजो नेवार समुदायको बाहुल्यता रहेको काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागमा रोपाई जात्रा मनाइएको छ। मल्लकालीन तान्त्रिक लायक भैल अर्थात भैरव नाच हिजोदेखि भक्तपुरमा शुरू भएको छ। 4 दिन 4 रात अपरान्हदेखि रातिसम्म सञ्चालन हुने भैरव नाच गत 2 वर्ष कोरोना भाइरस संक्रमण महामारीका कारण सञ्चालन गर्न सकिएको थिएन। यस वर्ष भने भव्य रूपमा शुरू गरिएको स्थानीयले बताएका छन्। भाद्र कृष्ण द्वितीयादेखि पञ्चमीसम्म मनाइने नाचमा भैरवले खड्ग, कुमारीले डमरू र ज्यापुङले ज्यापुङ अर्थात कपालको बिया, अक्षता, ताय भएको भाँडो हातमा लिएर विभिन्न तालमा विभिन्न हावभाव प्रस्तुत गर्दै नाच्ने परम्परा रहेको छ। हिजैदेखि मध्यपुर थिमीको दिगुटोलमा महाकाली नाच पनि शुरू भएको छ। 4 रातसम्म सञ्चालन हुने महाकाली नाच तान्त्रिक विधि अनुसार प्रदर्शन गर्ने परम्परा रहेको छ। मध्यपुर थिमीको बोडेमा नीलबाराई नाच पनि हिजै शुरू भएको छ। प्रत्येक वर्ष गाई जात्राको भोलिपल्ट मध्यरातदेखि अर्थात भाद्र द्वितीयादेखि पञ्चमीसम्म बोडेमा चल्ने नीलबाराही गए रातीदेखि शुरू भएको छ। देशभर हिजो थप 263 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 3165 जनाको परीक्षण गर्दा 263 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै हिजो 501 जना संक्रमण मुक्त भएका छन्। कोरोनाका कारण हिजो 2 जनाको मृत्यु भएको छ। देशभर हाल 5434 जना सक्रिय संक्रमित रहेका छन्। हिजो 1,27,321 जनाले कोरोना विरूद्धको खोप लगाएको पनि मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागमा वर्षा भइरहेको छ। आज बिहान गण्डकी र लुम्बिनी प्रदेशमा सामान्यदेखि पूर्ण बदली रही बाँकी प्रदेशमा सामान्य बदलीको अवस्था छ। गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा तथा प्रदेश नम्बर 1 बागमती र कर्णाली प्रदेशका 1-2 स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले आज राति देशभर आंशिकदेखि सामान्य बदली रहने जनाएको छ। प्रदेश नम्बर 1 लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशका केही स्थान र बाँकी प्रदेशका 1-2 स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको पनि विभागले जनाएको छ। अधिक वर्षाको सम्भावना रहेका भूभागहरूमा भूसे, पहिरो र गेग्रान बहावको जोखिम छ भने नदीनाला र खहरे खोलाहरूमा पानीको सतह बढ़न सक्ने बताइएको छ। दैनिक जनजीवन समस्यामा पर्न सक्ने भएकाले सतर्कता अपनाउन विभागले सम्बन्धित सबैमा आग्रह गरेको छ। राष्ट्रिय परिचय पत्रका लागि घर दैलोमै विवरण संकलन गर्न थालिएपछि स्थानीय नागरिकहरू उत्साहित हुन थालेका छन्। सरकारको राष्ट्रिय अभियान अन्तर्गत जिल्ला प्रशासन कार्यालय मोरङबाट खटिएको टोलीले जिल्लाका प्रत्येक वडामा पुगेर स्थानीयको विवरण संकलन गरिरहेका छन्। विराटनगरबाट संवाददाता कुमोद अधिकारीको यो रिपोर्ट। जिल्ला प्रशासन कार्यालय मोरङबाट खटिएको टोलीले प्रत्येक वडामा पुगेर सर्वसाधारणहरूको विवरण संकलन गर्न थालेको हो। प्रशासन सम्बन्धी कामका लागि विराटनगर र उर्लाबारी धाउनुपर्ने बाध्यता भएको बेला यसरी घर दैलोमा सेवा पाउँदा खुशी लागेको कानेपोखरी गाउँपालिका 6 की अन्नु श्रेष्ठको भनाइ छ। सहज रूपमा राष्ट्रिय परिचय पत्र बन्ने भयो, त्यसको लागि चाहिँ एकदमै खुसी। राष्ट्रिय परिचय पत्र बनाउनका लागि मोरङ जिल्लामा अहिलेसम्म 2,22,000 विवरण संकलन गरिएको छ। गत असोज 4 गतेबाट मोरङ
नेटवर्कमा यो अभियान शुरू भएको हो। वडा स्तरमा अभियान सञ्चालन हुँदा सर्वसाधारणको पहुँच पुगेको अर्का स्थानीय होम प्रसाद न्युपानेको भनाइ छ। वास्तवमा पालिकाले यो अभियान दिएको छ, वार्ड वार्डमै राष्ट्रिय परिचय पत्र बनाउने अभियान दिएको छ। यो साह्रै खुसी लागेको छ मलाई। यसले गर्दा सर्वसाधारण जनताको पनि पहुँचमा यो पुग्यो। मोरङ जिल्लाको 17वटा पालिका मध्ये 8वटा पालिकामा यो अभियान सम्पन्न भइसकेको छ भने उर्लाबारी नगरपालिका तथा केराबारी गाउँपालिकामा अभियान सञ्चालनमा छ। अभियानका फोकल पर्सन एवं मोरङका सहायक प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलले घर दैलोमा आएको यो अभियानलाई सबै मिलेर सफल बनाउनु पर्ने बताउनुभयो। जिल्ला स्थित जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालयहरूमा चाहिँ सधैँ कार्यालय लागेको दिन कार्यालय समयमा त्यो विवरण दर्ता अभियान चाहिँ सधैँ हुन्छ। राष्ट्रिय परिचय पत्र बनाउन नेपाली नागरिकता आवश्यक पर्ने हुन्छ। नेपाली नागरिकताको विवरण सहित नेपाल सरकारबाट प्रवाह हुने सबै सेवा परिचय पत्रमा समेटिने भएकाले परिचय पत्र बनाउन कोही पनि छुट्न नहुने सहायक प्रमुख जिल्ला अधिकारी पोखरेलको भनाइ छ। कुमोद अधिकारी, रेडियो नेपाल, विराटनगर। 4G LTE मोबाइल सेट सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VoLTE सहितको अत्याधुनिक 4G LTE नेटवर्क विस्तार गरिरहेको हुनाले 4Gबाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE ब्यान्ड 20 800 मेगाहर्ज र VoLTE सपोर्ट गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सुन्दै हुनुहुन्छ। बाँकी समाचार। रुकुम पूर्व पुथा उत्तरगंगा गाउँपालिका 11 तल्लो सेरा नजिकै हिजो भएको प्रहरीको भ्यान दुर्घटनामा एकजना प्रहरी जवानको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। रुकुम कोटदेखि पुथा उत्तरगंगा गाउँपालिका 11 तल्लो सेरा जाँदै गरेको भ्यान दुर्घटनामा जिल्ला प्रहरी कार्यालयमा कार्यरत रोल्पा घर भएका प्रहरी जवान लक्ष्मण पुनको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते मध्ये भ्यान चालक प्रहरी हवलदार कुमार डाँगी र प्रहरी जवान सन्तोष बुढाको अवस्था गम्भीर रहेको पनि प्रहरीले जानकारी दिएको छ। घाइतेहरूलाई नेपाली सेनाको हेलिकप्टर मार्फत नेपालगंज पुर्याइएको प्रमुख जिल्ला अधिकारी तुलाराज सुनवारले जानकारी दिनुभयो। पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छाकामना गाउँपालिका 5 स्थित नागरिक खोला भन्ने स्थानमा हिजो त्रिशुली नदीमा ट्रक खसेको छ। मुगलिनबाट धादिङतर्फ आइरहेको ट्रक त्रिशुली नदीमा खसेको प्रहरीले जनाएको छ। दुर्घटनामा परेको ट्रकका मालिक, चालक र सहचालक सम्पर्कमा आएको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। पश्चिम नवलपरासीको भैरहवा भूमही सड़क खण्डमा ट्रकले बसलाई ठक्कर दिँदा 19 जना घाइते भएका छन्। बझाङ जिल्ला सभामा जिल्लाको समग्र विकास, समस्या र उपलब्धिको समीक्षा गरिएको छ। समीक्षाका क्रममा सहभागीहरूले आगामी दिनमा जिल्लाको विकासका लागि साझा सहमति खोज्नुपर्नेमा जोड़ दिएका छन्। बझाङबाट संवाददाता जगदीश रोकाएको यो रिपोर्ट। मन्दिर निर्माण तथा मर्मतमा 44,55,000 रुपैयाँ वार्षिक बजेट थियो। जिल्ला सभाको वार्षिक समीक्षा गोष्ठीमा जिल्लाभरिका 12वटा स्थानीय तह साथै जिल्लाका विकासीय सरकारी कार्यालय र संघ संस्थाहरूले गत आर्थिक वर्षमा भए गरेका योजना, कार्यक्रम, खर्च विवरण सहित उपलब्धि र समस्या चुनौतीका बारेमा कार्यपत्रहरू प्रस्तुत गरेका छन्। जिल्ला सभाको महत्व र प्रभावकारिताको बारेमा जानकारी दिँदै कार्यक्रमका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेश सभामुख अर्जुन थापा, हामीले आफ्नो गाउँपालिकामा एउटा एजेन्डा हुन्छ अनि जिल्लाभरिको नि साझा एजेन्डा के हो, त्यो साझा एजेन्डालाई पूरा गर्नको लागि प्रदेश सरकारसँग गर्नुपर्ने कुरा के हो, संघीय सरकारसँग गर्नुपर्ने कुरा के हो, स्वयं हामी आफैले गाउँपालिका स्थानीय तहले सबैले मिलिकन समाधान गर्न सकिने कुरा के हो, त्यसको एउटा पहिचान हुन्छ। र यसको साथसाथै चाहिँ जिल्लामा भएका विकासे अड्डाहरू जो छन् त्यो विकासे अड्डाले गरेका क्रियाकलापहरू के को कमी कमजोरी छ, त्यसमा सबैले सर्भर गर्न पाइयो, सबैले प्रश्न उठाउन पाइयो। जिल्ला सभामा प्रस्तुत गरेका निकायहरूले राखेको समस्याको बारेमा जानकारी दिँदै निमित्त जिल्ला समन्वय अधिकारी श्याम खड्का, केही समस्या रहेको पनि हामीले प्रस्तुति गर्नबाट देख्न पायौं। जस्तो संघ, प्रदेश र स्थानीय तहबीच चाहिँ पर्वकारी समन्वय हुन नसकेको देखिन्छ। टुक्रे योजनाहरू त्यसको मात्रा चाहिँ बढी भएको, स्थानीय तहको माग, आवश्यकता र सिफारिस बमोजिम चाहिँ संघ र प्रदेशबाट बजेट र योजना विनियोजन नहुने, अर्को जनप्रतिनिधि र कर्मचारीको क्षमता विकास कार्यक्रमको अभाव र अनि दरबन्दी बमोजिमका कर्मचारीको अभाव, 4G हाई स्पिड इन्टरनेट प्रमुख आवश्यकता रहेको त्यो समस्याहरू उहाँले चाहिँ प्रस्तुत गरेर जानु। जिल्ला सभामा हुने यस्तो समीक्षा बैठकले जिल्लाको समग्र अवस्थाको बारेमा छलफल हुने, आगामी दिनमा अझ थप राम्रो काम गर्न के कस्ता योजना कार्यक्रमलाई प्राथमिकता दिनु पर्ला भनेर मार्ग दिशा कोर्न सके मानव विकास सूचाङ्कमा पछाडि परेको बझाङ जिल्लालाई अगाडि बढाउन सकिन्छ। जगदीश रोकाया, रेडियो नेपाल, बझाङ। बझाङबाट प्राप्त रिपोर्टपछि अब केही अन्तर्राष्ट्रिय समाचार। चीन र थाइल्याण्डले संयुक्त सैन्य अभ्यास गर्ने भएका छन्।
एसिया प्रशान्त क्षेत्रमा चीनको बढ़दो सैन्य गतिविधिलाई लिएर संयुक्त राज्य अमेरिका र उसका सहयोगी देशहरू चिन्तित भइरहेका बेला चीन र थाइल्याण्डले संयुक्त सैन्य अभ्यास गर्ने निर्णय गरेका छन्। संयुक्त सैन्य अभ्यासमा हवाई सहयोग, स्थगत लक्ष्यमा आक्रमण तथा सेनाको तैनाथी लगायतका क्रियाकलाप समावेश हुने चीनिया रक्षा मन्त्रालयले जनाएको छ। सो प्रयोजनका लागि चीनले आज लडाकु र हतियारसहितको विमान थाइल्याण्ड पठाउने भएको छ। अफगानिस्तानमा वर्षा र बाढ़ीका कारण कम्तीमा 21 जनाको मृत्यु भएको स्थानीय संचार माध्यमले जनाएका छन्। लोगार, वार्दाक र खोस्त प्रान्तमा मुसलधारे वर्षा र बाढ़ीका कारण कम्तीमा 21 जनाको मृत्यु भएको छ भने सयौं घाइते भएका छन्। अधिक वर्षा र बाढ़ीका कारण देशको पूर्वी र मध्य क्षेत्रमा रहेका 3वटा प्रान्तमा ठूलो संख्यामा गाउँ बस्ती प्रभावित भएको अफगानी गृह मन्त्रालयले जनाएको छ। बाढ़ी पहिरोका कारण सयौं आवासीय घरहरू डुबेका छन्। 2 साता अघि मात्रै अफगानिस्तानको पूर्वी नुरिस्तान प्रान्तमा बाढ़ी पहिरोमा परि महिला र बालबालिका सहित 40 जना बढ़ीको मृत्यु भएको थियो। भारतको बिहार राज्यको सारण जिल्ला स्थित भुवलपुरमा विषाक्त मदिरा सेवनबाट 5 जनाको मृत्यु भएको स्थानीय संचार माध्यमले उल्लेख गरेका छन्। विषाक्त मदिरा सेवन गरेका अन्य 3 जना चिकित्सक बिरामी भएका छन्। उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। घरेलु मदिरा सेवन गरेका कारण उनीहरूको ज्यान गएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। विषाक्त मदिराबाट स्थानीयको मृत्यु भएपछि प्रहरीले घटनास्थल वरपर छापा मारी 12 जनालाई नियन्त्रणमा लिएको छ। गत साउन 20 गते विषाक्त मदिरा सेवनबाट सोही जिल्लाको छपरामा 8 जनाको मृत्यु भएको थियो भने केही गम्भीर बिरामी छन्। अमेरिकी संघीय जाँच ब्यूरो FBI ले यो साता पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको फ्लोरिडा स्थित निवासमा छापा मारेर महत्वपूर्ण गोप्य सरकारी कागजात कब्जामा लिएको जनाएको छ। ती कागजातहरूमध्ये कतिपय कागजात अमेरिकाको राष्ट्रिय सुरक्षामा निकै ठूलो धक्का पुर्याउन सक्ने खालका रहेको FBI ले जनाएको छ। पूर्व राष्ट्रपति ट्रम्पले भने ती सबै कुराको खण्डन गर्नुभएको छ। अमेरिकाको न्यूयोर्कमा आयोजित एउटा कार्यक्रममा छुरा प्रहारबाट गम्भीर घाइते हुनुभएका विश्व प्रसिद्ध लेखक तथा उपन्यासकार सलमान रुश्दीको अवस्था चिन्ताजनक बन्दै गएको अस्पतालले जानकारी दिएको छ। अब आर्थिक समाचार। सरकारले विशेष आर्थिक क्षेत्र सञ्चालन गर्ने निर्णय गरेको लामो समयपछि देशका प्रमुख 2 विशेष आर्थिक क्षेत्रहरू भैरवा र सिमरा पूर्ण सञ्चालनको नजिक पुगेका छन्। दुवै सेजमा उद्योगहरूका लागि छुट्याइएका सबै प्लटहरू उद्योगीहरूले लिइसकेको विशेष आर्थिक क्षेत्र प्राधिकरणले जनाएको छ। उद्योगीहरूले अनुमति पाएको 120 दिन भित्रमा सबै तयारी पूरा गरी 21औं दिनबाट उद्योग निर्माण गर्न शुरू गर्नुपर्ने र त्यसको 1 वर्षभित्रमा उत्पादन नै गर्ने गरी अनुमति प्रदान गरेको विशेष आर्थिक क्षेत्र प्राधिकरणका कार्यकारी निर्देशक डाक्टर चण्डिका भट्टले जानकारी दिनुभयो। भैरवा सेजमा 52 बिघा क्षेत्रफलमा 69 वटा प्लटमा 31 वटा उद्योग सञ्चालन हुनेछन्, जसमा करिब 10 अर्ब 20 करोड़ रुपियाँ लगानी हुने भएको छ। भैरवा सेजमा 7 वटा उद्योगले उत्पादन नै गरिरहेको र गत आर्थिक वर्षमा मात्र 50 करोड़ रुपियाँ बराबरका वस्तुहरू निर्यात गरेका छन्। भैरवा सेजमा सबै उद्योग सञ्चालनमा आएपछि 3000 भन्दा बढ़ीलाई रोजगारी प्राप्त हुने प्राधिकरणले अनुमान गरेको छ। त्यस्तै 163 बिघामा स्थापित सिमरा सेजमा 68 वटा प्लटहरू रहेका छन्। त्यहाँ करिब 9 अर्ब लगानीका 41 वटा उद्योगहरू सञ्चालन हुनेछन्। गृहमन्त्री बालकृष्ण खानले कृषि उत्पादनलाई प्राथमिकता दिँदै सरकारले झण्डै 16 अर्ब रुपियाँ रासायनिक मलमा अनुदान दिनका लागि छुट्याएको बताउनु भएको छ। रूपन्देहीको शुद्धोधन गाउँपालिका 5 मा निर्मित शुद्धोधन उद्यानको शनिबार उद्घाटन गर्दै गृहमन्त्री खाँडले कोरोना संक्रमणका कारण अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्य धेरै पर्ने भएकोले अनुदान छुट्याइएको स्पष्ट पार्नुभयो। शुद्धोधन सहित रूपन्देहीको विकास सबैको चाहना भएको उल्लेख गर्दै गृहमन्त्री खाँडले शुद्धोधनको विकासको प्रतिफल रूपन्देहीले प्राप्त गर्ने गरी काम अघि बढ़ाउनु पर्नेमा जोड़ दिनुभयो। कार्यक्रममा लुम्बिनी प्रदेशका पर्यटन, ग्रामीण तथा शहरी विकास मन्त्री दिल्ली बहादुर चौधरीले शुद्धोधनलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। शक्तिखोरमा बन्ने औद्योगिक क्षेत्रलाई रोजगारीको सृजना र अत्याधुनिक सुविधायुक्त औद्योगिक क्षेत्रको रूपमा विकास गर्न सके नेपालीहरू विदेशी क्रमलाई रोक्न सकिने वक्ताहरूले बताउनु भएको छ। चितवनको कालिका नगरपालिकाद्वारा शनिबार खोले सिमलमा आयोजित अन्तर्क्रिया कार्यक्रममा वक्ताहरूले देशमै रोजगारीको अवसर सृजना हुने भएकोले उद्योगहरू र औद्योगिक क्षेत्रको स्थापनामा जोड़ दिनुपर्ने बताउनुभयो। कार्यक्रममा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठले शक्तिखोर मजिमटार सुरुङ मार्ग निर्माणले शक्तिखोरमा स्थापना हुने औद्योगिक क्षेत्रको विकास र देशको यातायातको पूर्वाधार विकासमा मद्दत पुग्ने बताउनुभयो। कार्यक्रममा राष्ट्रिय योजना आयोगका
उपाध्यक्ष विश्वनाथ पौडेलले औद्योगिक क्षेत्रको विकास गर्न सके नेपालीहरू विदेशिने क्रमलाई रोक्न मद्दत पुग्ने बताउनुभयो। तनहुँका 4 व्यक्तिको लगानीमा व्यास नगरपालिका 11 स्थित दुम्सीमा वेदव्यास बहुद्देश्य काष्ठ उद्योग सञ्चालनमा आएको छ। उद्योग सञ्चालनमा आएसँगै स्थानीय सहित 120 जनाले प्रत्यक्ष रोजगारी प्राप्त गरेका छन्। स्थानीय सूर्य तामाङ, बाबुराम उप्रेती, बाबुराम पुरी र भूपाल आलेले करिब 12 करोड़को लगानीमा उद्योग सञ्चालन गर्नु भएको हो। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार। गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल टेबल टेनिस खेलाड़ी गोमा सापकोटालाई जिल्ला खेलकुद विकास समिति भक्तपुरले सम्मान गरेको छ। काभ्रेको पनौतीमा जन्मेर भक्तपुरको सूर्य विनायक 8मा स्थायी बसोबास गर्दै आएकी सापकोटालाई शनिबार समितिद्वारा आयोजित सम्मान कार्यक्रममा बागमती प्रदेशका युवा तथा खेलकुद मन्त्री रत्न ढकालले सम्मान गर्नुभयो। सापकोटा टेबल टेनिस बललाई 1 मिनेटमा भुइँमा नखसाई 249 पटक हानेर गिनिज बुकमा विश्व कीर्तिमान राख्न सफल हुनु भएको थियो। कार्यक्रममा बागमती प्रदेशका युवा तथा खेलकुद मन्त्री रत्न ढकालले खेलकुदको माध्यमबाट देशको पहिचान कायम हुने मात्र नभई आर्थिक उन्नति हुने बताउनुभयो। कार्यक्रममा जिल्ला समन्वय समिति भक्तपुरका प्रमुख ईश्वर बहादुर थापाले स्थानीय सरकार खेलको विकासमा उदासीन रहेका प्रति दुःख व्यक्त गर्नुभयो। पूर्व खेलाड़ीको पहलमा च्याम्पियन्स मार्शल आर्ट्स एकाडेमीको स्थापना गरिएको छ। विभिन्न खेलका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाड़ी समेट्दै काठमाडौँ महानगरपालिका 16 स्थित बालाजु हरिबोटमा स्थापना गरिएको एकाडेमीको शुक्रबार शुभारम्भ गरिए पनि यसअघि नै सञ्चालनमा ल्याइएको थियो। झण्डै 2 करोड़ रुपैयाँ लगानीमा बनेको एकाडेमीमा हाल कराते र तेक्वान्दो खेलको प्रशिक्षण हुँदै आएको छ। फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेन एसजी का स्टार लियोनेल मेस्सी बालन डिओर अवार्डको मनोनयनमा पर्न असफल भएका छन्। आयोजक फ्रान्स फुटबलले सार्वजनिक गरेको मनोनयनमा पर्ने 30 जनाको सूचीमा कीर्तिमानी विजेता मेस्सी अटाएका छैनन्। उनी 2006 पछि पहिलो पटक मनोनयनमा नपरेका हुन्। मेस्सीले पछिल्लो पटक 2021 मा अवार्ड जितेका थिए। मेस्सी सँगै नेमार पनि मनोनयनको सूचीमा अटाएका छैनन्। यस अवार्डको मुख्य दावेदार मानिएको करिम बेन्जीमा मनोनयनमा परेका छन्। रियलका 6 खेलाड़ी मनोनयनमा परेका छन्। यस्तै क्रिस्टियानो रोनाल्डो समेत सूचीमा अटाएका छन्। अवार्ड घोषणा आगामी अक्टोबर 17 मा हुने आयोजकले जनाएको छ। खेल समाचारका साथमा रमेश टमटा। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानमा मेघगर्जन सहित हल्का वर्षा हुने र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन सहित अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 31.4 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस, वर्षा 36 मिलिमिटर, सापेक्षिक आर्द्रता 98%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा अघि बिहान सूर्योदय 5:34 भयो भने सूर्यास्त भरे साँझ 6:44 हुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपाली कांग्रेसले आगामी भदौ 10 गतेदेखि देशभर निर्वाचन अभियान सञ्चालन गर्ने, पार्टीका उम्मेद्वारलाई मनोनयन पत्र प्रदान गर्ने जिम्मेवारी प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवालाई दिने कांग्रेसको निर्णय। मंसिर 4 गते हुने निर्वाचनलाई लक्षित गरी दलीय गतिविधि बढ़दै, निर्वाचनमा गठबन्धन र तालमेलका विषयमा एमाले अध्यक्ष केपी शर्मा ओली र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनबीच छलफल। निर्वाचनको अघिल्लो दिन अर्थात मंसिर 3 गते 18 वर्ष उमेर पुग्ने नागरिकलाई मतदानको अधिकार दिइने निर्वाचन आयोगको भनाई र चीन र थाइल्याण्डले संयुक्त सैन्य अभ्यास गर्ने। बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार प्रसारण 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।